ओके, नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको यो विशेष सन्दर्भ विशेष लाइभमा हामी देशको समग्र राजनीति विषयवस्तु समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, यतिखेर देशको राजनीति चुनाव केन्द्रित बनेको छ। सबै राजनीतिक दलहरू चुनावमा केन्द्रित बनिरहँदा चुनाव यतिखेर दुई ध्रुवमा विभाजित हुने जस्तो देखिन्छ। खास गरी दुई ध्रुवीकृत राजनीति देखिएको छ। एकातिरको गठबन्धन, सत्ता गठबन्धन, त अर्कोतिरको खेमा यतिखेर एमाले नेतृत्वले चाहिँ त्यसको नेतृत्व गरिरहेको अवस्था देखिन्छ। यस्तो विषम परिस्थितिमा देशको अर्थतन्त्र पनि अब विभिन्न किसिमका आरोप प्रत्यारोपहरू छन्। यतिखेर देशको अर्थतन्त्र के साँच्चै श्रीलङ्काको अवस्थामा पुग्न थालिएको भन्ने विषय छ। त चुनावको पूर्व सन्ध्यामा खास गरी कूटनीतिज्ञसँग जोडिएको विषय, देशको डिप्लोमेसी अर्थात् विदेश नीतिको सवालमा हाम्रो विभिन्न राजदूतहरू खाली रहेको थियो। गत सरकारले नियुक्ति गरेको र यो वर्तमान सरकारले खारेज गरिदिएको थियो, अर्थात् उहाँहरूलाई चाहिँ फिर्ता बोलाइसकेको अवस्थामा झन्डै 20वटा देशमा चाहिँ राजदूत नियुक्तिको सिफारिस भएको छ। यो सिफारिस केही राजनीतिक, केही नातावाद, कृपावाद, केही चाहिँ यसमा क्लस्टरका कुराहरू पनि बाहिर सामाजिक सञ्जालमा उठेका छन्। चीन लगायतका विभिन्न महत्त्वपूर्ण हाम्रा छिमेकी राष्ट्रहरूको चाहिँ यतिखेर नियुक्ति भएको छ। लामो समयदेखि चीनको राजदूत पनि खाली हुनुहुन्थ्यो र यस्तो विषम परिस्थितिमा नेपालको कूटनीतिक बेला बखतमा चाहिँ अप एन्ड डाउन जस्तो स्थिर नभएको, अस्थिर भनौँ जसलाई, एउटा डिप्लोमेसी, एउटा सिद्धान्तमा पञ्चशीलको आधार, असंलग्न परराष्ट्र नीति, राष्ट्रियता, स्वाधीनता र डिप्लोमेसीमा चाहिँ वैदेशिक लगानी गर्ने सवालमा कूटनीतिलाई कस्तो सुमधुर बनाउने भन्ने सवालमा बेला बखतमा अलिकति आलोचना, जिब्रो काटिने काम चाहिँ, जिब्रो टोक्ने प्रयास चाहिँ भएको देखिन्छ। आज यिनै विषय प्रसङ्ग पछिल्लो समय 20 देशका राजदूत नियुक्तिमा देखिएको केही राजनीतिक नियुक्ति, केही नातावाद, कृपावाद र यी राजदूत नियुक्तिले खेल्नुपर्ने भूमिका के हुनसक्छ, देशको फरेन पोलिसी के हुनु पर्ला र यस्तो परिस्थितिमा कूटनीतिमा नेपालका दलहरू पिक्ष या सरकार परिवर्तन पिक्ष किन कूटनीतिप्रति शङ्का उपशङ्काहरू हुन्छ त? आज यिनै विषयमा कूटनीतिज्ञ एवं चीनका निम्ति झन्डै उहाँले 4-4.5 वर्षको एराउन्ड चाहिँ राजदूतको रूपमा काम गरिसक्नु भएको अनुभवी व्यक्तित्व कूटनीतिज्ञ आज हामीसँग हुनुहुन्छ राजेश्वर आचार्य। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ आचार्यज्यू। धन्यवाद। आराम हुनुहुन्छ? आराम रहेछ। अब देशको राजनीति तपाईँले देखि पनि रहनु भएको छ, तर महत्त्वपूर्ण विषय यसको ब्याकबोन जस्तो मानिने एउटा कूटनीति सम्बन्ध, जसको परराष्ट्र सम्बन्धको कुरा गरौँ, परराष्ट्र नीतिका कुरा गरौँ, बेला बखतमा भ्याकुम जस्तो देखिने, कूटनीतिमा हामी चुकेको जस्तो पनि देखिन्छ। हामी अलिकति बेला बखतमा हामीले भन्ने पनि गरेका छौँ कि कूटनीतिमा हाम्रो स्ट्यान्ड भएन है, हामी कूटनीतिमा अलिक कमजोर देखियौँ भन्न खोजिया पनि छ, भनिन्छ पनि। के छ अहिले यो 20 देशका निम्ति चाहिँ राजदूत नियुक्तिलाई कसरी हेर्नु भएको छ तपाईँले? ठिक भएको छ कि बेठिक भएको छ कि ढिलो भयो कि चाँडो भयो कि यसमा राजनीति कति भयो, कति चाहिँ तपाईँले न्यायसङ्गत देख्नुभयो? तपाईँको विश्लेषण के रह्यो? होइन, यसमा ढिलो भयो कि छिटो भयो कि भन्ने प्रश्नमा त शङ्कै छैन। यो त धेरै ढिलो भयो र कूटनीतिमा हामी जस्तो मुलुक जसको चाहिँ भू राजनीतिक अवस्थिति ज्यादै चाहिँ महत्त्वपूर्ण छ, त्यस्तो मुलुक र दुईटा भीमकाय मुलुक, उत्तरमा चीन, दक्षिणमा भारत, त्यो बिचमा रहेको मुलुकले हाम्रो स्थायित्व, विकास, सुरक्षा सबै चिज त्यो चाहिँ कूटनीतिक माध्यमका आधारबाट अगाडि बढ्नुपर्छ। आज ठुला मुलुकहरूले नै आफ्नो सुरक्षाको चासो राख्छन् हामीसँग। हामी सानो छौँ, तर चीनको पनि चासो नेपालमा सुरक्षा सम्बन्धी छ, भारतको चासो पनि नेपालमा सुरक्षा सम्बन्धी छ। हामीले उहाँहरूको सुरक्षा चासोलाई एड्रेस एकातिर गर्नुपर्छ भने आफ्नो सुरक्षा र विकासको निमित्त त्यतिकै संवेदनशील हुनुपर्ने अवस्था छ। जुन चाहिँ छिमेकमा घटेका परिस्थिति नै मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा अहिले देखा परेको जुन एउटा द्वन्द्वको भनौँ या लडाइँको अवस्था छ, खास गरिकन रुस र युक्रेन बिचमा, अफ्रिकामा त्यही किसिमको अस्थिरता र अन्यलको स्थिति कतिपय मुलुकहरूमा छन् र हाम्रै क्षेत्रमा पनि श्रीलङ्काको यहाँले कुरा गर्नुभयो र यतापट्टि हेरौँ अफगानिस्तान, अहिले तालिबानको अवस्था छ, अमेरिका त्यहाँबाट विथड्र गरेर गएपछि। यी सबै परिप्रेक्ष्यमा हेर्दाखेरि नेपालले कूटनीतिलाई उच्च मूल्याङ्कन गर्नुपर्छ, उच्च स्तरमा राख्नुपर्छ र प्रायोरिटीमा राख्नुपर्छ।
त्यो मानेमा राजदूतहरूको नियुक्ति अहिले जसरी भयो त्यो चाहिँ एउटा धेरै नै ढिलो भयो। वास्तवमा एक दिनको ग्याप पनि राख्नु हुँदैन यस्तोमा। र त्यो ढिलाइ भएकोमा किनभने भनौँ न भर्खरै चिनिया करिब दुई हप्ता अगाडि चिनिया विदेश मन्त्रीको यहाँ भ्रमण भयो, तर हाम्रो देशको राजदूत बेजिङमा छैन होइन। यो त धेरै सिरियस कुरा हो। र त्यहाँको परराष्ट्र मन्त्री भनेको चाहिँ एक्सटर्नल फेस अफ द कन्ट्री, कुनै पनि कन्ट्रीको भनौँ। परराष्ट्र मन्त्री भनेको के हुन्छ भने एक्सटर्नल फेस हो, आन्तरिक रूप। अब जस्तो अमेरिकाको परराष्ट्र मन्त्री चिनको या रुसको या इभन भारतको, यिनीहरू दे आर द की प्लेयर्स अफ द वर्ल्ड होइन। त्यस्तोमा चाहिँ हामीले अघि नै मैले विभिन्न सन्दर्भ जोडेर भने हाम्रो विकास र सुरक्षाको निमित्त परराष्ट्र मन्त्रीको पनि त्यत्तिकै महत्त्वपूर्ण स्थान हुन्छ, रोल हुन्छ। र त्यस पछाडिको अर्को रोल कन्ट्री बिचको चाहिँ सम्बन्धलाई अगाडि बढाएर लिएर जाने र त्यसबाट आफ्नो देशको सुरक्षा, आफ्नो देशको विकास र आफ्नो देशका जनताको हकहितको सुरक्षा र संरक्षण गर्ने जिम्मेवारी चाहिँ राजदूतको हुन्छ। अब राजदूतै खाली भयो भने त त्यसले प्रभाव पार्ने त सकारात्मक मेसेज देला र भने सकारात्मक त पक्कै हुँदैन, त्यो त नकारात्मक हुन्छ। फेरि अर्को के हुन्छ भने राजदूतको नियुक्ति ढिलो हुँदाखेरि, जस्तो इन्डियाको कुरामा भनौँ, यहाँबाट हामीले राजदूत एक त एग्रीमा आउन ढिला भयो, डाक्टर शङ्कर शर्माको। उहाँ यहाँबाट राजदूत नियुक्ति भएर जानुभयो, त्यहाँको राष्ट्रपति त्यही दिन चाहिँ विदेश भ्रमणमा हिँड्नुभयो। उहाँ अहिले पनि चाहिँ उहाँले क्रिडेन्सियल पेस गर्न पाउनु भएको छैन। त्यसको माने औपचारिक रूपले उहाँ अझै राजदूत हुन पाउनु भएको छैन। औपचारिक, मेरो शब्द याद गर्नुहोस्, किनभने जबसम्म क्रिडेन्सियल पेस गर्दैन तबसम्म राजदूतले झन्डा पनि राख्न पाउँदैन र औपचारिक समारोहहरूमा त्यो चाहिँ भाग लिनलाई ऊ एलिजिबल पनि हुँदैन। त्यस किसिमहरू त्यसमा पनि चाहिँ ढिलाइ भयो। अब हाम्रो पक्षबाट ढिलाइ भयो कि अर्को पक्षबाट कस्तो संयोग भने फेरि प्रधानमन्त्री भारत जाने हुनाले पो भयो, नत्र हुँदै हुन्थेन। त्यही त भने हाम्रो त्यही दिन हाम्रो चाहिँ प्रधानमन्त्रीजी भारत जानुभयो, त्यही दिन इन्डियाको राष्ट्रपतिजी विदेश भ्रमणमा जानुभयो, हाम्रो राजदूत चाहिँ इन्डिया 2-4 दिन अगाडि जानुभएको थियो। तर चाहिँ के त्यहाँ गएर उनले एक्सर्साइज गरे भने त्यसैले चाहिँ एक दिन पनि खाली राख्नु हुँदैन। एउटा राजदूतलाई फिर्ता गर्ने हो भने त्योभन्दा अगाडि चाहिँ यो राजदूत नियुक्ति ढिलाइ हुनुको पछाडिको कारण के? राजनीतिक खिचातानी नै हो कि हाम्रो कुटनीतिमा त्यति चासो नदिएको हो कि हामी व्यवस्था भिजनै नभए हो कि परराष्ट्र सम्बन्धलाई राम्रो सुदृढ बनाउनुपर्छ भन्ने एउटा पुलको काम गर्ने जुन व्यक्तित्व या कुटनीतिज्ञहरू छन् तिनलाई नै खाली राख्नु भने के हो? के म्यासेज के? अब यो चाहिँ अब हाम्रो परराष्ट्र मन्त्रीजीले नारायण खड्गाले बिचबिचमा चाहिँ यो चाहिँ जुन गठबन्धनको सरकार हुँदाखेरि त्यसबाट पर्ने अप्ठ्यारो परिस्थितिको बारेमा उहाँले चाहिँ अभिव्यक्ति गर्नुभएको छ। अब परराष्ट्र मन्त्रीभन्दा अथेन्टिक मान्छे त यो विषयमा जानकार अर्को व्यक्ति हुँदैन र उहाँकै शब्दलाई सापट्टि लिँदाखेरि त त्यही अप्ठ्यारो रहेछ उहाँलाई, जसले गर्दाखेरि यो ढिलाइ भयो होइन। अहिले 7-8 महिना भयो हो नि। यो त धेरै धेरै ठुलो, यो त सिरियस कुरा हो। र मैले भने हामी जस्तो कन्ट्री, सानो मुलुक, फेरि यो हाम्रो भूराजनीतिक अवस्था, त्यस्तो अवस्थामा भएको मुलुकले त एक दिन पनि खाली राख्नु हुँदैन। र सक्षम मान्छे, अघि यहाँले त्यो विभिन्न बताउनु भयो, त्यता पनि म जान चाहन्न, कसको नाता गोता के जाति इत्यादि त्यो मेरो विषय होइन। र त्यो त नियुक्ति गर्ने व्यक्तिले विचार गर्ने कुरा हो र त्यसमा सिफारिस गर्ने व्यक्ति। जस्तो अहिले जस्तो आचार्यज्यू यो राजदूत नियुक्तिमा चाहिँ राजनीतिकरण कहीँ कतै हुन्छ, त्यो किनभने स्वाभाविक रूपमा त्यो राजनीतिक प्रभावबाट भइन्छ, त्यो एउटा विषय रह्यो। तर पछिल्लो समय राजनीतिक नियुक्तिसँगै जोडिएका कयौँ नातावाद, कृपावाद, एक किसिमको चाहिँ त्यहाँ आफन्तवाद जुन हाबी भएको छ नि, आफ्ना मान्छे, सन्धि, भाइदार यी लगायतका जुन देखिन्छ नि, यो राजनीति भन्ने कि यसलाई चाहिँ यो अलिकति लोभी पापी भन्ने कि यसलाई के शब्द प्रयोग गर्दा बेटर होला, तर यस्तो यो महत्त्वपूर्ण सेन्सिटिभ विषयमा नातावाद, कृपावादले कस्तो कुटनीति बनाउन खोज्छ हामी? होइन, अब यसमा म उहाँहरूको योग्यतामाथि जो मानिसहरू अहिले सिफारिस हुनुभएको छ, जो व्यक्तिहरू सिफारिस हुनुभएको छ, उहाँहरूको योग्यता र क्षमतामा म प्रश्न गर्न चाहन्न। किनभने अङ्ग्रेजीमा एउटा भनाइ छ नि, द टेस्ट अफ पुडिङ इज इन इटिङ होइन। अब उहाँहरूको पर्फर्मेन्स नहेरिकन
त्यो टेस्ट दे आर नट एट टेस्टेड होइन। एज ए कुटनीतिज्ञ त्यो त जसलाई पनि ब्ल्याङ्केट लगाइदिने एउटा आरोप लगाउने हो भने लगाउन सकिन्छ। उहाँहरूको क्रियाकलाप उहाँहरूको क्षमता प्रदर्शन गर्न बाँकी नै छ। त्यसैले म त्यतापट्टि नजाउँ, तर खाली गर्नु हुँदैन। र म के देख्छु भने यसमा नवराजी तपाईँले भनेको कुराहरूमा कमसेकम 7-8वटा कन्ट्रीमा मेजर कन्ट्री हामीसँग जोडिएका मेजर कन्ट्रिजमा कमसेकम 7-8वटा कन्ट्रीहरूमा चाहिँ हामीले देशको A1 कुटनीतिज्ञ पठाउनुपर्छ। त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ, आइडेन्टिफाई गर्न सक्नु पर्यो। किनभने मुलुकको अस्मिता, विकास, स्वतन्त्रता र स्वाभिमान गाँसिएको हुन्छ राजदूतसँग। पार्टीको मान्छेहरूलाई उहाँहरूको पनि चाहिँ केही बाध्यता होला, त्यो पठाउनु पर्ने। त्यसमा म जान चाहन्न, त्यसमा डिबेट गर्न चाहन्न। तर भनौँ चीन जस्तो मुलुक, भारत जस्तो मुलुक, अमेरिका, रुस होइन, अथवा P5 को कन्ट्री भनौँ, जापान, जर्मनी जस्ता मुलुकहरूमा चाहिँ यस्तो मुलुक जुन चाहिँ भाइटल छन्, वर्ल्डको एउटा लिडर भनौँ, चाहे इकोनोमिक पावर भनौँ, चाहे चाहिँ मिलिट्री पावर भनौँ, अथवा चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ पर्मानेन्ट जो मेम्बर कन्ट्रिजहरू छन्, त्यस्तो मुलुकहरूमा चाहिँ देशबाट चुनिएको व्यक्ति A1 भने मैले कमसेकम 1 दर्जन व्यक्तिहरू चाहिँ त्यस्तो A1 हुनुपर्छ। क्वालिफाइडहरू छ है त्यसो भए ती मान्छेहरू वेल इक्विपमेन्ट के भन्छ त्यसलाई, वेल क्वालिफाइड, डायलग गर्न पनि सक्ने, नेगोसिएसन पनि गर्न सक्ने, डिफर गर्दाखेरि पनि एउटा राम्रो मुखले होइन त्यसलाई चाहिँ डिफर गर्न सक्ने, जसले गर्दाखेरि चाहिँ आफ्नो राष्ट्रिय यो सजिलो छैन। अहिलेको डिप्लोमेसी, अहिलेको फरेन पोलिसीको कन्डक्ट गर्नलाई त्यति सुगम र सजिलो छैन। र फेरि अहिले 1990 पछाडि भनौँ होइन, एउटा उसमा चाहिँ किनभने बर्लिनको वाल खस्यो, सोभियत युनियनको डिसइन्टिग्रेसन भयो, नयाँ अरू बनाए, यता युगोस्लाभियामा अरू 4-5वटा कन्ट्रीहरू भयो। हेर्दाखेरि के छ भने नम्बर अफ कन्ट्रिजहरू बढेका छन् र डिप्लोमेसीमा पनि केही पहिलाको तुलनामा अहिले अलिकति ओपननेस आएको छ। अहिले हिजोको तुलनामा आज इन्फर्मेसन लुकाउन सक्ने हाम्रो टेक्नोलोजीको डेभलपमेन्टले गर्दाखेरि र इन्फर्मेसनमा एक्सेसको कारणले गर्दाखेरि भनौँ न, अहिले इन्फर्मेसन लुकाउने ठाउँ चाहिँ अब धेरै न्यारो भएर गएको छ, धेरै कम भएर गएको छ। त्यसको मानेमा डिप्लोमेटहरू पनि त्योसँग पनि अभ्यस्त हुँदै आफ्नो राष्ट्रियताका कुराहरू, आफ्नो राष्ट्रको हित र राष्ट्रलाई बलियो बनाउने कुराहरू त्यो सम्बन्धित होस्ट कन्ट्रीमा गएर आफ्नो पक्ष सुदृढसँग राख्न सक्ने त्यो कला कौशल भएको व्यक्तित्व चाहिन्छ। त्यो भयो भने मात्रै मुलुकले किनभने ट्याक्स पेयरको पैसा खाएर गएको हुन्छ। जस्तो म 4 वर्ष बसेँ चिनमा, मैले त नेपाली जनताले तिरेको ट्याक्सबाट मैले राष्ट्रलाई के योगदान दिएँ त? त्यो मूल्याङ्कनको म अहिले पनि मूल्याङ्कन होस्, त्यसको विदेश जाने, घुम्ने, मौजमस्ती गर्ने कि काम गर्ने, के काम गर्ने हो त्यो खोजी हुनु पर्यो। त्यसैले मैले एउटा शब्द भन्ने गरेको छु कहिले कहिले, पर्फर्मेन्स अडिटिङ हुनु पर्यो। पैसाको अडिटिङ हाम्रो अडिटर जेनरलले गर्नुहुन्छ, तर पर्फर्मेन्सको कुनै व्यक्ति राजदूतको मात्रै राजदूत मात्रै होइन, प्रत्येक तहमा काम गर्ने व्यक्ति जसले चाहिँ ट्याक्स पेयरको पैसा तिरेर खाएर बसेको हुन्छ, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे पुलिसको होस्, चाहे आर्मीको होस्, अथवा अन्य संस्थानहरूका पदाधिकारी हुन्, उनीहरूको एउटा पब्लिक अडिटिङ हुनुपर्छ। कामको लेखाजोखा भयो भने अनि मात्रै राष्ट्र अगाडि बढ्छ। त्यो परिपाटी हामीले सिर्जना गर्न सक्यौँ भने अनि चाहिँ अघि यहाँले भने जस्तो नातावाद, कृपावाद या फलानुवाद, ढिकानुवाद एउटै भनौँ न, एउटै जाति विशेषको मान्छे पनि धेरै पर्न सक्छ। त्यो पर्यो देखियो, यो तथ्याङ्कमा जानु छैन। 80% अहिले देखियो खसाले हैन। मैले जस्तो आचार्यज्यू यहाँनिर रोके तपाईँलाई, यो नियुक्तिमा के स्वार्थ हुन्छ होला? अब तपाईँ त अनुभव पनि छ, आफ्ना मान्छेलाई नियुक्ति दिनु भने के रिझाउनका निम्ति कि केही स्वार्थ होला कि केही आफ्नो पैसाहरू छ जुन कमाएर अकुत सम्पत्ति या 2 नम्बरी पैसा छ त्यसलाई त्यतातिर सेटल गर्न खोज्या हो कि
के का निम्ति यो स्वार्थ? किन आज सामाजिक सञ्जालमा यो विषय चर्चाको विषय छ? नेपाली राजनीतिमा यस्ता विवादहरू बेला बेला पाइरहन्छन्। चाहे अस्तिको मन्त्रीमण्डलमा चाहिँ उद्योग मन्त्री बनाउने सवालमा चाहिँ गजेन्द्र हमाललाई बनाउने प्रजात चोलेन शमशेरको विषय, हिजो अस्ति मात्रै चाहिँ गोविन्द बन्दीजीलाई बनाउने सवाल, व्यक्तिगत नाम लिँदैछु म, अन्यथा नजाऊ नेसनल टेलिभिजनमा, त्यो पनि कहीँ कतै भाइ भारदार र सम्धिका कुराहरू, ज्वाइँका कुराहरू आउँदैछन्। राजनीतिक नियुक्तिमा स्वतन्त्र व्यक्तिलाई यसरी चाहिँ प्रमोट गरिन्छ कि ती व्यक्तिसँग के स्वार्थ जोडिन्छ कि नातावाद कृपावाद यति प्रसिद्ध गर्नुपर्ने कारण के? तपाईँले के देख्नुहुन्छ कूटनीति? होइन, यसलाई यो चाहिँ राष्ट्रिय रूपले सोच्नुपर्ने कुरा हो कि र नियुक्ति गर्ने व्यक्तिले जिम्मेवारी लिनुपर्छ। हेर्नुहोस्, ड्राइभरले एक्सिडेन्ट गर्यो भने हामी ड्राइभरलाई कारवाही गर्छौँ, तर लाइसेन्स दिने व्यक्तिको जिम्मेवारी हुन्छ कि हुँदैन? त्यसैले अघि मैले पब्लिक अडिटको कुरा गरेँ होइन, पर्फर्मेन्स अडिटको कुरा गरेँ। त्यो पर्फर्मेन्स अडिटको सिस्टम हामी लागू गरौँ त, चाहे तकमा दिने कुरामा होस्, चाहे रिकग्निसन गर्ने चिजमा होस्, अथवा पुनर्नियुक्ति दिने कुरामा। एउटै व्यक्ति 3 चोटि नियुक्ति भयो, अब अहिले पुनर्नियुक्ति पनि भएका छन्, तर त्यसको पर्फर्मेन्स सायद राम्रो भएर भएको होला, तर त्यो जनताले जान्न त पाउनु पर्यो नि त के खुबी छ, के प्राप्त भयो, के हामीले मुलुकको निमित्त, जनता र देशको हितको निमित्त त्यो व्यक्ति नभई नहुने अपरिहार्यता के आइलाग्यो, त्यसको चाहिँ जस्टिफिकेसन नियुक्त गर्ने एजेन्सीले दिन सक्नुपर्छ। तब मात्रै अब हामी के भन्छौँ भने हामी जस्तै चाहिँ धेरै, अब अहिले भनौँ न बहुदल आएको पनि 30 वर्ष नागिसक्यो। हिजो हामी पञ्चायतलाई दोष दिन्थ्यौँ, त्योभन्दा अगाडि चाहिँ राणा शासनलाई हामी दोष दिउँ। अब अहिले कसलाई दोष दिएर उम्किने? हामीप्रति नै जिम्मेवार हुनु पर्दैन? आफ्नो पर्फर्मेन्सको एउटा निष्पक्ष मूल्याङ्कन त आफैले गर्न सकिन्छ, मैले ठिक गरेँ कि बेठिक गरेँ भनेर। त्यो जजमेन्टमा उहाँहरू कहाँ खरो उत्रिनुहुन्छ? त्यो चिज चाहिँ राष्ट्रलाई बताउन सक्नुपर्छ। त्यो भयो भने मात्रै एउटा परिपाटी समाज छ, नत्र चाहिँ आज हामीले बहस गरे जस्तो यो चाहिँ अरू आउने दशकहरूमा पनि रिपिट भएर जान्छ। हाम्रो अवस्था तीको ती हुन्छन्, अनि चाहिँ हामी कहिले श्रीलङ्काको कुरा गर्छौँ, चाहे कहिले अफगानिस्तानको कुरा गर्छौँ। ट्रेन हट्ला र सर तपाईँलाई लाग्छ नेपालमा एउटा ब्याड ट्रेन भन्ने कि आफन्त च्यापिदिने, चाहे त्यो टिकट दिने यो राम्रो सांसद बनाउने विषय, यो राम्रो ट्रेन्ड होइन। अर्को शब्द अब यो दिस नट ए गुड ट्रेन्ड। यसले मुलुक अगाडि बढ्दैन, यसले मुलुकको हित संरक्षण र सुरक्षित गर्दैन। राम्रा मान्छे छुट्छन्, हेर्नुहोस् तिनका आफ्ना मान्छे चाहिँ पुग्ने भयो। हेर्नुहोस् यहाँ के छ, नियुक्ति दिएर राम्रा मान्छे के छ भने जसमा अलिकति केही योग्यता छ, त्यो मान्छेमा चाहिँ स्वाभिमान हुन्छ, ऊ ढोका चार्दै गरेर हिँड्दैन। त्यो मान्छेलाई खोज्नु, राज्यले त खोज्नु पर्यो। अहिले अमेरिकाको विदेश मन्त्री बनाउने या अरू मन्त्री बनाउने हो भने, जस्तो हेनरी किसिन्जरको भन्यो, हि वाज ए हार्वर्ड प्रोफेसर। खोजी गरेर लिएर आउनुपर्छ मुलुक बनाउनेमा, होइन? मनमोहन सिंह इन्डियामा उहाँ पनि आउनुभयो, उहाँ त एउटा टेक्नोक्र्याट मान्छे हो, तर उहाँको पी चिदम्बरम उहाँहरू जस्तो एउटा टेक्निकल मान्छेलाई मुलुकले खोजेर लिएर आयो, देशको नेतृत्वमा पुर्यायो, अथवा कुनै मन्त्रालयको नेतृत्वमा पुर्याएर एकै दिनमा त रोम वाज नट बिल्ट इन ए डे भन्छन्। त्यो त्यस पछाडि नरसिंह रावको गभर्मेन्ट पछाडि अहिले इन्डियाको भनौँ, यो गएको 30 वर्षमा अथवा 20-25 वर्षमा कति उसले चाहिँ आफ्नो इकोनोमिक डेभलपमेन्टहरू गरेर लिएर गयो। त्यतिखेर त फरेन एक्सचेन्ज रिजर्भको क्राइसिस थियो, सुन बेच्या थियो इन्डियाले, साउथ कोरियाले सुन बेच्यो 1998 तिर। अहिले श्रीलङ्काको हालत त्यही हामीले देखिराखेका छौँ। मैले सुन बेचेर गरगहना स्वास्नी मान्छेहरूसँग मागेर स्टेटले माग्यो, यो देशको मलाई 1 वर्ष 2 वर्षलाई त्यो देऊ भनेर मागेर बनायो। त्यो अवस्थामा पुगेको कन्ट्रीलाई कहाँ पुर्यायो, होइन? त्यसैले नेपालले समय छँदै, फेरि जोड दिउँ, समय छँदै हामीले हाम्रो हाउस अर्डरमा राख्नुपर्छ। फरेन पोलिसी भनेको पनि चाहिँ एक्सटेन्सन अफ होम पोलिसी भन्छन्। हाम्रो घर पनि अर्डरमा हुनु पऱ्यो। घर अर्डरमा हुनु पऱ्यो भने ल एन्ड अर्डरदेखि लिएर इकोनोमिक सिचुएसन पनि साउन्ड हुनु पऱ्यो। ठिक छ, म आउँछु।
अब कुरा गरौँ जस्तो यो कूटनीतिको सवालमा जस्तो अहिले पछिल्लो समय नेपाल बढी चासोको विषय पनि बन्यो। एमसिसी लगायतका महत्त्वपूर्ण परियोजनाहरू नेपालमा आइ पनि रहेका छन्, भएका पनि छन्। बेला बखतमा एउटा कूटनीतिले गर्दा पनि यस्ता विषयहरू बेला बखतमा विवाद पनि बन्छ, राम्रो पनि मानिन्छ। खास गरी एउटा हाम्रो अहिले एउटा ट्रेन्ड छ नेपाली राजनीतिमा, विभिन्न कूटनीतिज्ञहरू विज्ञहरूले मैसँग अन्तर्वार्ता दिँदा या बाहिर पनि सुनिन्छ, नेपालको कूटनीति स्थिर भएन, नेपालको कूटनीति दलपिच्छे फरक, स्वार्थपिच्छे फरक, देशपिच्छे फरक यो देखिन्छ। तपाईँ यसलाई कति तर्कसङ्गत मान्नुहुन्छ कि हाम्रो फरेन पोलिसी आज कहाँ छ, हाम्रो कूटनीतिज्ञ डेभलपमेसीमा हामी कहाँ छौँ, हुनु पर्थ्यो के छौँ हामी? प्लिज। होइन, यो त कस्तो छ भने यो दुःखको कुरा हो। ल अहिले भनौँ यो चाहे बुढी गण्डकी योजनाको कुरा गरौँ, हाइड्रो पावरको, होइन, त्यो एउटा सरकार आयो फलानालाई दिने भनेर निर्णय गर्छ, अर्को सरकार आयो विथड्र गर्छ, फेरि त्यही व्यक्तिको अर्को सरकार आयो, फेरि माने खेलौना यसले पनि कूटनीतिमा असर गर्छ। एउटा सरकार अघि मैले भने जुन हामीले चाहिँ कमसेकम 1 दर्जन मात्रै राम्रो मान्छे बनाउन सक्यौँ भने कसैलाई सकिएपछि बोलाउँ न, कन्टिन्युटी त हुनु पऱ्यो नि त। जस्तो म चिनमा गएँ, चिनमा जाँदाखेरि चाहिँ मैले त्यहाँ म चाहिँ डेमोक्रेटिक भावना भएको मान्छे, मैले त्यहाँ गएर डेमोक्रेसी पढाउने त होइन, अथवा त्यहाँ चाहिँ मैले नारा जुलुस उहाँहरूलाई सिकाउने होइन, डेमोक्रेसीको व्याख्या गर्ने होइन। मैले त नेपालको राजदूतको रूपमा नेपाल र चीनको मित्रता अभिवृद्धि गर्ने, जनस्तरमा, सरकारी स्तरमा, पार्टी टु पार्टी स्तरमा, सबै पार्टी, एउटा पार्टी मात्रै होइन, र नेपालको हितमा चिनिया मित्रहरूको सहयोग र सद्भावना लिने, त्यसको निमित्त केही कोसिस मैले गरेँ। केही कामहरू भयो त्यसको मूल्याङ्कन गर्ने, यहाँहरूको कुरा अघि मैले भने त्यसको चाहिँ अडिटिङ हुनुपर्छ, पर्फर्मेन्स अडिटिङ हुनुपर्छ भनेर अडिटिङ गर्नुहोस्, मेरो पनि अरूको पनि अडिटिङ गरौँ। जति राजदूत जतिका चाहिँ अहिले हामीले भेटेका छौँ हो त्यसको आधारबाट त्यसरी हामी 1 दर्जन 2 दर्जन मान्छे पनि बनाउन सक्दैनौँ यो 3 करोडमा भने त्यो त देशको दुर्भाग्य हो। र नेपाली आमाको माटो या कोख त्यति इन्फर्टाइल छैन। हामीसँग पनि ट्यालेन्टेड कोही यहाँ बस्न नसकेर विदेश गएका होलान्, ल्याउनु पर्यो तिनीहरूलाई। चीनको डेभलपमेन्ट पनि जुन मैले देखेँ, टेक्नोलोजी पनि, रिसोर्सेस पनि, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि बाहिर विदेशबाट ल्याएको छ, आफ्नै चिनियाहरूबाट ल्याएको छ जो विदेशमा गए, चाहे ताइवानमा गएका हुन्, चाहे सिङ्गापुरमा गएका हुन्, चाहे जापान र हङकङ र अमेरिकामा। हाम्रो देशको कूटनीति कमजोर छ, अस्थिर छ। अस्थिर भएपछि कमजोर हुन्छ। यो दलहरूकै कारणले कि के कारणले? अब अहिले दलको सरकार छ त अब अरू कसलाई दोष दिने? केही व्यक्तिगत धारणा पनि होलान्, केही दलका धारणा पनि होलान् कमजोरी हुनमा। व्यक्ति पनि त हामीले सक्षम व्यक्ति पठाएन। अब्बल नहुँदा, स्थिर नहुँदा यसले राष्ट्रलाई कहाँ पुर्याउँछ? राष्ट्र त अगाडि बढ्नै सक्दैन। मैले अघि नै निवेदन भने नेपाल जस्तो मुलुकको स्ट्रेन्थ बन्या कूटनीति हो। हेर्नुहोस्, सुरक्षाको विभिन्न अङ्ग हुन्छन्। हामी सुरक्षा भन्नाले मिलिट्री र पुलिस, गोला बारुद र बन्दुक तोप मात्रै सम्झिने कुरा होइन। राष्ट्रिय सुरक्षाका त देयर आर मेनी डाइमेन्सन्स, मेनी इलिमेन्ट्स, होइन। खाद्यान्न पनि राष्ट्रिय सुरक्षामा आउँछ। हामी खाद्यमा परनिर्भर भयौँ भने अहिले ठुला मुलुकहरूको हेर्नुहोस्, खाद्यान्न हो, पानी हो, नाला पानीको लडाइँ हामीले बलभद्रको बिर्सिया छैनौँ। अङ्ग्रेजले हाम्रो पानी रोकिदियो। राष्ट्रिय सुरक्षामा कत्रो महत्त्व रहेछ त पानीको। हाम्रा वीर गोर्खालीहरू चाहिँ स्वास्नी मान्छे हुन्, लोग्ने मान्छे हुन्, हातमा खुकुरी लिएर किल्लाबाट निक्ले, नाला पानीबाट। त्यसैले राष्ट्रिय सुरक्षाका विभिन्न आयाम छन्। त्यो सबै आयामलाई हाम्रो खाद्य सुरक्षादेखि लिएर औषधि इत्यादिको कुरा लिएर बाटोघाटो, इन्फ्रास्ट्रक्चर, बिजुली, सारा चिजहरू आउँछन् यसमा। हो त्यो चिजमा हामी आत्मनिर्भर र त्यस्तै स्किल म्यान पावर र डिबेट गर्न सक्ने, सजिलो अवस्थामा, डिफिकल्ट अवस्थामा। अघि यहाँले कुरा गर्नुभयो एमसिसीको बारेमा। हामी 3-4 पल्ट उसमा पनि पऱ्यौँ, नाकाबन्दीमा पनि पऱ्यौँ। बाटो त खोल्नु पऱ्यो नि त। हो त्यस्तो बेलामा हामीलाई चाहिँ अब हामी ल्यान्डलक छौँ, हाम्रो सीसँगको एक्सेस छैन, तर
सी ल अफ द सी बुझ्ने नेपालमा कतिजना एक्सपर्ट हामीले बनाउन सक्यौँ? त्यो त हाम्रो त अधिकार हो, त्यो त पाउँछौँ हामीले। हो, अधिकार भनेर मात्रै भएन नि त, हामीले त्यो डायलग गर्न सक्नु पर्यो। डायलग गर्न सक्नु पऱ्यो, स्किल गर्न सक्नु। ल अफ द सी सम्बन्धी चाहिँ इन्टरनेसनल रेजोल्युसनहरू छन्, नीतिहरू छन्, त्यो त्यसमा जानकार हाम्रो यो विषयमा नि सरकार एकातिर छ, पोलिटिकल लिडरहरूको एउटा बन्छ जसले देशको नेतृत्व गर्छ, त्यसको पछाडि थिङ्क ट्याङ्कको रूपमा हामीले विज्ञहरूलाई किन राख्दैनौँ? एक्ज्याक्टली, एकदम म तपाईँसँग 100मा 1000% सहमत छु। म सधैँ कराइराखेको छु, नेपालको दुर्भाग्य भने पदमा पुगेपछि सबै एकदम बिर्सिने, उहाँ चाहिँ एक्सपर्ट, सबै विषयको एक्सपर्ट, र कन्सल्टेसन गर्यो भने चाहिँ सानो हुन्छ भन्ने छ। अमेरिकामा हेर्नुहोस् टिम अफ एक्सपर्ट हो, चीनमा हेर्नुहोस्, म चीनमा गएको हुनाले केही उदाहरण राखौँ। पूर्व राजदूतहरूलाई त्यहाँ चाहिँ त्यो सम्बन्धित क्षेत्रको विज्ञको रूपमा फरेन मिनिस्ट्री अन्तर्गत उनीहरूले चाहिँ इन्स्टिच्युट गठन गरेर राखेका छन्, उनीहरूसँग फिडब्याकहरू लिन्छन्। मसँग पनि 4 वर्ष सरकारले त मेरो निमित्त, नेपाल सरकारले मेरो निमित्त खर्च गर्यो नि त। त्योबाट म फर्केर आएको दिनदेखि म ढाक्रे नै हुँ, मेरोमा योग्यता छैन भने म ढाक्रे भएर बस्नु म अन्यथा मान्दिनँ। तर राष्ट्रले त म माथि गरेको लगानीको प्रतिफल त पुरा लिनै सकेन। म बाँचुन्जेल म दिन चाहन्छु, तर दिने कहाँ? तपाईँको एक्सपर्टिज त छ, त्यहाँ सिकेका कुराहरू छन्, धेरै कुराहरू कसलाई बताउने, कसलाई दिने, घरमा गएर बालबच्चालाई पढाउने कुरा। यो कुरा मैले धेरैपल्ट भनेको छु, यो चाहिँ पब्लिक मिडियाबाट पनि मैले लिखितमा पनि राखेको छु। म जस्तो व्यक्तिको धेरै छन्, उहाँहरूको अनुभवबाट राष्ट्रले लाभ लिनु पर्यो, देशले लाभ लिनु, त्यो कोसिस त गर्नु पर्यो। कसैले 10% देला, कसैले 80% देला, कसैले 5% देला। त्यो नेताहरूमा भिजनै छैन नि त, कसरी के गर्यो भने मुलुक बन्छ हेर्नुहोस्, होइन भने अब यो सबै प्लेटवाला गाडी भयो क्या, त्यो चल्छ नचले धक्का लाउन भन्ने भयो हेर्नुहोस्। अब यस्तो दुर्भाग्य भयो क्या। त्यसैले त्यो थिङ्क ट्याङ्क हिजो भन्नुहोस् न, पब्लिक इन्स्टिट्युसनहरू युनिभर्सिटीमा पनि थिए, म पनि सेडामा कार्यरत थिएँ। सेडामा चाहिँ आइएलओदेखिका मान्छेहरू, वर्ल्ड ब्याङ्कदेखिका मान्छेहरू टक दिनलाई आउँथे। उनीहरूले हाम्रो डाइरेक्टरलाई आएर चाहिँ भन्थे, हाम्रो चाहिँ फलाना वर्ल्डको अमेरिकाबाट कुनै सिनेटर आयो भने पनि, इन्डियाबाट आउने डाक्टर सुब्रमण्यम स्वामीहरू जस्ता व्यक्तिहरू पनि उनीहरू सेडामा आएर टक दिनलाई लालयित हुन्थे। आज कहाँ छ सेडा, कहाँ छ सिनाज, कहाँ छ रिकास, बाहिरको अरू इन्स्टिट्युसनको त छोड्नु। यो त गभर्मेन्टले बनाउनु पर्ने चिजहरू हो। अहिले प्राइभेट सेक्टरमा 2-4वटा थिङ्क ट्याङ्कहरू छन्, तिनीहरूले के कति गरिरहेका छन्, रिसर्च कन्सल्टेन्ट होला, साधन स्रोतको। त्यो त हामीले देख्यौँ नि त, एमसिसी जस्तो परियोजनामा थिङ्क ट्याङ्कको सुझाव नलिँदा उहाँहरूलाई कति सकस पर्यो। अन्ततः उहाँहरूले विदेशी कहीँ कतै कानुनविदहरूलाई सोधेर, थिङ्क ट्याङ्कहरूलाई सोधेर एउटा निकास त दिनुभयो, नत्र त देश त फसेको थियो। अहिले पनि अवस्था त्यस्तै छ। अहिले पनि उहाँहरू अर्थतन्त्रमा न अर्थविदसँग सोध्नुहुन्छ, न गभर्नरलाई खोज्दै हुनुहुन्छ उहाँहरूले, न यसका जानकारहरूलाई राखेर कुनै टिम बनाइरहनु भएको छ। यो दुर्भाग्य हो। हेर्नुहोस् त, अहिले श्रीलङ्कालाई हेरौँ हामी, अहिले नेपाललाई हेरौँ। अहिले म एउटा कुरा गर्न चाहन्छु आचार्यज्यू, जस्तो यो कूटनीतिको सवालमा पछिल्लो 2टा भ्रमणलाई कुरा गरौँ र यो एमसिसीलाई कुरा गरौँ। जियो पोलिटिक्समा नेपालको सिचुएसन बडो क्रिटिकल छ, तपाईँले भने जस्तै संवेदनशील पनि छ। चीनको विदेश मन्त्री नेपाल आउनुभयो, एउटा विषयको यहाँ परिस्थिति बन्यो, किनभने त्योभन्दा पहिले एमसिसी पास भयो, जसले हामी अनुदान आयो भन्यो, त्यो ठुलो एउटा मसला बन्यो नि त नेपालमा। राजनीति गर्नेका निम्ति त एउटा ठुलै त्यो त मसला बन्यो, जसलाई हामीले एउटा कुशलतापूर्वक त्यसलाई संसदबाट के अनुमोदन गर्यौँ, तर त्यसलाई त्यसको लिगलाइज के हुन्छ, भोलि त्यसले मान्ला नमान्ला त्यो अथोराइजको कुरा फेरि फरक भयो। चीनको विदेश मन्त्रीको भ्रमण, नेपालको प्रधानमन्त्रीको भारत भ्रमण, र हाम्रो कूटनीति हामीले भने भारतसँगको माइलस्टोनको रूपमा काम गरे, आइस ब्रेक भयो भन्यौँ। झन्डै 4 वर्षपछि यो ब्रेक थ्रुको रूपमा चाहिँ डायलग भयो भनियो। चीनसँगको सम्बन्ध पनि बेला बखतमा अप एन्ड डाउन, जस्तो राजदूतै नभएको विषय भयो, र पछिल्लो समय एमसिसीलाई लिएर अलिकति चित्त दुखाएको छ उसले भन्ने थियो। यो 2टा राष्ट्र, विशेष गरी मित्र राष्ट्र, हाम्रो छिमेकी ठुला शक्तिशाली राष्ट्रहरूसँगको सम्बन्धमा किन हामी यस्तो भइरहन्छौँ? होइन, त्यो मात्रै छैन नवराजी। अहिले म के देख्छु भने दुइटैसँग क्राइसिस अफ कन्फिडेन्स छ, ट्रस्टको डिफिसिट छ। नेपाल चीनमा पनि, नेपाल भारतमा पनि। अब नेपाल चीनमा त्यो हुनुपर्ने इस्यु हो कि नहुनुपर्ने इस्यु हो, त्यो विवादको कुरा। जस्तो भनौँ
बोर्डरको समस्याको कुराहरू आयो। अघि मैले बुढी गण्डकीको कुरा गरेँ। त्यो चिनिया कम्पनीले पाएको नपाएको दिने पनि निर्णय नेपाल सरकारले गर्छ, नदिने पनि नेपाल सरकारको क्रेडिबिलिटी कसरी रहन्छ? इन्डियासँग त अब हाम्रो चुच्चे नक्सादेखि लिएर सुस्ताका कुराहरू, कालापानी, लिपुलेक लिम्पियाधुराका कुराहरू र अरू 50औं यो बोर्डर क्षेत्रमा डुबानका कुराहरू 50औं किसिमका चाहिँ समस्याका चाङहरू छन् भने ट्रस्ट कहाँ छ? त्यो ट्रस्ट कल्टिभेट गर्ने, त्यसलाई चाहिँ म जाँदाखेरि पनि सजिलो स्थिति थिएन हेर्नुहोस्। किनभने नेपालले प्राइभेटाइजेसनको नाममा तात्कालीन सरकारले चिनिया अनुदानमा आएका उद्योग धन्दाहरू प्राइभेटाइज गरेका थियो। चाहे बाँसबारी छाला जुत्ता कारखाना भनौँ होइन, चाहे चाहिँ यो हरिसिद्धि भनौँ, चाहे चाहिँ हेटौडाको चाहिँ कपडा उद्योगहरू भनौँ, अथवा रसियन एडमा आएको चाहिँ टुल्स फ्याक्ट्रीहरू, यिनीहरू चाहिँ हामीले प्राइभेटाइज गर्यौँ। तर म त्यहाँ जाँदा उनीहरूको मनमा चिसो थियो। तर चाइनिजहरूको क्यारेक्टर कस्तो छ भने इट इज भेरी हार्ड टु नो देयर इनर पोजिसन अर इनर फिलिङ। उनीहरू सिटिमिति बोल्दैनन्, आफ्नो असन्तुष्टि पनि कुनै साङ्केतिक रूपले व्यक्त गर्लान्, तर झट्ट भन्दैन तिमीहरूले हाम्रो बेच्यौ, तिमीसँग हाम्रो मनमुटाव छ, तँलाई किन सहयोग गर्ने भनेर भन्दैनन् उनीहरू। उनीहरूको मन त्यो मैले बुझेको थिएँ। तर मसँग म 4 वर्ष भन्दा पनि 2-4 महिना अगाडि 3 महिना बढी बसेँ, तर एक दिन पनि मसँग नेपालले यसो गर्यो भन्ने किसिमको गुनासो आएन। कुटनीतिमा कति पेसेन्स चाहिँदो रहेछ, कति धैर्य चाहिँदो रहेछ। एउटा इन्सिडेन्टले राम्रो हुने, गला मिलाउनु पर्ने, एकदम चाहिँ भाइचारा हुने, अर्को इन्सिडेन्टले अर्को घटनाक्रमले चाहिँ फाटाफाट 36 हुने, 3 र 6 जस्तो चाहिँ अपोजिट हुने त हुँदैन। मुलुकको सम्बन्ध भने एक दिनको कुरा होइन। त्यसैले त्यो धैर्य, त्यो स्किल सिक्नुपर्छ हामीले। र अहिले भने नि मैले यो तिक्तता छ दुवै मुलुकप्रति। चाइनाले व्यक्त गर्दैन, इङ्गित गर्छ। अलिकति यसमा एमसिसीमा आयो, एमसिसीमा त्यो प्रकट भयो र अन्य केही घटनाक्रमहरूले चाहिँ देखाएको होला। तर यो दुईटै देशसँग, हामी दुईटा देशसँग बोर्डर गर्छौँ, हाम्रो सीमा जोडिएको छ र आकाशबाट जोडिएको अन्य छिमेकीहरू पनि छन् हामीसँग, अमेरिका जस्तो सुपर पावर होइन। त्यस्तो मुलुकहरूसँगको सम्बन्धलाई नेपालले त्यो टपमा पनि टप के टप भन्ने होइन, हाम्रो चाहिँ घर धुरी भन्छौँ नि, त्यो धुरी जस्तो चाहिँ त्यति टप, माउन्ट एभरेस्ट जस्तो चाहिँ टप, सगरमाथा जस्तो चाहिँ टप प्रायोरिटी राखेर काम गर्यो भने मात्रै हामीले सोचेको कुरा, चाहेको कुराहरू हुनसक्छ। न त छिमेकीसँग नै तिक्तता भयो। हामी त यहाँ त के गर्छौँ, भारतलाई उ गर्ने, भारत कार्ड हाल्ने, चाइनालाई उ गर्ने। हामी यो बन्नै सक्दैनौँ। कुटनीति यहाँ हो, यसैको भुमरीमा हामी परिरहेको छौँ, यसबाट बाहिर निक्लन सक्दैनौँ। त्यसैले हामी त ग्रेजुएसन भन्छ नि कहिले, यो दुईटा मुलुकको बिचमा त हाम्रो त यस्तो सम्बन्ध हुनुपर्छ, नङ र मासुको जस्तो सम्बन्ध भयो भने मात्रै तपाईँ हाम्रो चाहिँ अनुहार हँसिलो हुन्छ। हाम्रो पहाडको कन्दरामा र तराईको चाहिँ तातो उसमा बस्ने जुन नेपालीहरू छन्, तिनीहरूको अनुहारमा चाहिँ खुसियाली आउन सक्छ र भोलि जन्मिने बच्चाले पनि आफ्नो भविष्य देख्छ यो मुलुकमा। बाहिर जानु, आज भन्नुहोस् त, ल अब नेपालको विकास अघि हामीले कुरा गऱ्यौँ, म एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले यहाँलाई प्रति प्रश्न भनौँ अथवा मेरो जिज्ञासा राख्छु। नेपालको 30, 40, 50 लाख युवाहरू विदेशमा छन्। नेपालको विकास कसले गर्ने? 80 वर्ष पुगेको मान्छेले गर्ने कि बालकले गर्ने? युवा दक्ष जनशक्ति चाहियो, एनर्जी। त्यो दक्ष जनशक्ति जसको हात पाखुरामा चाहिँ ताकत छ, त्यो ताकत भएको व्यक्तिलाई हामी विदेशमा बेच्ने, त्यसले पठाएको रेमिटेन्सले यहाँ खाने, अनि देश विकासको कुरा गर्ने। यो आर्थिक हिसाबले, सामाजिक हिसाबले अथवा एउटा घरायसी रूपमा पनि मिल्ने कुरा हो। आज परिवार बाबुआमा छोराछोरीबाट अलग छन्, छोराछोरी बाबुआमाबाट अलग छन्, नाति नातिना
बाबुआमाबाट अलग छन्, कतिको हजुरबाबु हजुरआमा आफ्नो परिवार। हाम्रो सामाजिक सम्बन्ध कसरी भोलि विकसित भएर जाने? सब एकले अर्कालाई नचिन्ने अवस्था पनि आउन सक्छ। सब स्वार्थ, सब पैसा हो। त्यो व्यक्तिहरूलाई यहाँ रिटेन गर्नु पर्यो। त्यो 40-50 लाख व्यक्तिलाई यहाँ रोजगारीको व्यवस्था हुनै पर्छ। त्यो भिजन छ र भने अहिलेको नेताहरू त्यो हुन सक्यो। त्यो टाइपलाई आयो भने मैले एउटा लेखेको थिएँ करिब 1 वर्ष अगाडि, म प्रधानमन्त्री, मेरो धेरै उकुस मुकुस थिए, कहाँ व्यक्त गरौँ? एउटा पत्रिका म प्रधानमन्त्री भएको भए म प्रधानमन्त्री भएको भए भनेर एउटा नागरिक पत्रिकाले यो पोहोर भदौतिर कहिले निकालेको नि। अनि मैले मेरो भावना यस्तो छ भन्दाखेरि चाहिँ गुणराज्यले उ गर्नुभयो, त्यसको 3वटा आर्टिकल निकालेको भए मेरो पुरा मेसेज आउँथ्यो होला। तर त्यसमा पनि मैले केही मेसेजहरू दिने कोसिस गरेको छु। म प्रधानमन्त्री भए के गर्थेँ त? म यो रिबिन काट्न जाने, यो चाहिँ के ग्रहण गर्ने भन्छन् नि, डेलिगेसन गरेर चाहिँ के बुझायो, ज्ञापन पत्र बुझ्ने, त्यो प्रधानमन्त्री त हुने होइन। दिनमा 7वटा प्रोग्राममा भाग लिने होइन, वर्षको 7वटा प्रोग्राम गरौँ, इम्पोर्टेन्ट गरौँ र म्याक्सिमम टाइम 24 घन्टामा। यही 24 घन्टा हो। अमेरिका, चीन, भारत, विश्व त्यही हो नि, एउटा घडी नै 24 घन्टामा। त्यसलाई चाहिँ युज गर्नु, हाम्रो साइन्टिस्टहरूलाई भेट्नु पर्यो, हाम्रो चाहिँ कृषि वैज्ञानिकहरूलाई भेट्नु पर्यो, हाम्रो चाहिँ आइटीको सेक्टरको मान्छेहरूलाई भेट्नु पर्यो। हामी कहाँ नभएको होइन नि, मान्छेहरू छन्। हो, त्यसबाट इनपुटहरू लिने र देशलाई अगाडि बढाउने। र मैले त्यसमा भने अब जस्तो भनौँ नेपालको पूर्व पश्चिम राजमार्ग छ, त्यसको छेउछेउबाट जङ्गल पनि छ। कति सुन्दर। त्यो जङ्गल र राजमार्गको बिचबाट हाम्रो नदीहरूलाई जोडौँ न, र त्यसले चाहिँ दक्षिणपट्टि चाहिँ हामी सिँचाइ गरौँ त। हाम्रो यतापट्टि जङ्गलको संरक्षण हुन्छ, वाइल्ड लाइफको संरक्षण हुन्छ होइन, त्यहाँ भएका जडीबुटीहरूको संरक्षण हुन्छ, चोरी निकासीहरू सारा चाहिँ बन्द हुन्छन्। र तलतिरपट्टि चाहिँ नहर भएपछि 3 बाली 4 बाली कतिवटा बाली हामी लिन सक्छौँ, त्यो बाली पनि हामी लिन सक्छौँ। कोशी र मेचीलाई जोडौँ। यो भिजनै छैन क्या? त्यो गर्यो भने त्यो 30-40-50 लाख मान्छे यहाँ त के छ भने विद्युत उत्पादन गरेर बरु भारतलाई बेचेर पैसा कमाउँ भन्ने भिजन भएकाले के गर्ने त? त्यस्ता केही कुराहरू मैले त्यहाँ राखेँ। हामी उत्पादन छैन कि बेचेर गर्ने भन्नेमा चाहिँ छ। अब छोडिदिउँ, यो विषयलाई छोडौँ, अब कुरा गरौँ। आचार्यज्यू, बडो महत्त्वपूर्ण प्रश्न तपाईँलाई गर्दैछु अब म, प्लिज। खास गरी तपाईँसँग एक्सपिरियन्स पनि छ र अहिले विश्व राजनीतिलाई पनि तपाईँले हेर्नु भएको छ, ग्लोबलाइज यसरी विकसित भएको छ, विश्वको क्राइसिस तपाईँले हेर्नु भएको छ, शीत युद्धका कुरा चलिरहेका छन्, युक्रेन र रुसको अवस्था तपाईँले हेर्नुभयो। आज विश्वमा आर्थिक सङ्कटका सूचाङ्कहरू देखिँदैछ भन्ने कुराहरू आउँदैछ। हेर्नुहोस्, चीन, यो खास गरी रुस र युक्रेनको लडाइँले, जसको पछिल्लो उदाहरण दक्षिण एसियाको हाम्रो छिमेकी मुलुक श्रीलङ्का, जो सार्कको एउटा राष्ट्र पनि हो, त्यहाँ देखिएको क्राइसिस या आर्थिक सङ्कट अहिले कसरी आयो, यसबारेमा म जान्न चाहन्छु तपाईँबाट। यो त एक दिनमा आएको क्राइसिस होइन नवराजी। अब यो चाहिँ भनौँ न, अब पहिला जुन एलटिटीको समस्या थियो, यसको 20-25 वर्षसम्म अगाडि जानुपर्छ। अब र उनीहरूको केही पपुलर प्रोग्रामहरू पनि थियो श्रीलङ्काको, जस्तो चाहिँ भनौँ युनिभर्सल हेल्थ सिस्टम, युनिभर्सल एजुकेसन सिस्टम जस्ता कुराहरू पनि चाहिँ थिए त्यहाँ। र पछाडि चाहिँ अलिकति करप्सनको कुराहरू, त्यो एलटिटीको पनि सायद 2009मा त्यो ऊ भयो होइन, आजभन्दा 12-13 वर्ष अगाडि त्यो समस्या समाधान भयो। तर मुलुकले स्थायित्व लिन सकेन, टुरिज्महरू घटेर गयो होइन। किनभने लडाइँ भएको मुलुक, उनीहरूले बाहिरको कन्ट्रिजहरूले हेर्दाखेरि के हेर्दो रहेछ भने कन्ट्रीको सुरक्षा, हाउ सेफ इज द कन्ट्री, इन्भेस्टमेन्ट गर्नेमा पनि र टुरिस्ट जाने इत्यादिमा पनि। आज चाइनामा किन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट वर्ल्डको हाइएस्ट छ? आज 20-25 वर्षदेखि हाइएस्ट नम्बर 1 छ एफडिआईमा चाइना। त्यो कारणले उनीहरूको ग्रोथ चाहिँ त्यसरी भएर गइरहेको छ। अन्य मुलुकमा त्यो रूपको किन छैन भन्दाखेरि त्यहाँको पोलिसी स्टेबल छ, गभर्मेन्ट स्टेबल छ, र उनीहरूले इन्स्योर गरेका कुरा, उनीहरूले प्रमिस गरेका कुराहरू विदेशी सरकारले पाउँछ, जसले गर्दाखेरि अब चाइना र जापानको बिचमा टसल छ, धेरै चिजहरूमा उनीहरूको वाद विवादहरू छन् होइन। चाइना र ताइवानकै विभिन्न छन्, तर त्यो ताइवानिज इन्भेस्टमेन्ट पनि छ चाइनामा, जापानको पनि छ, अमेरिका र
चाइनाको बताउनै परेन, उनीहरूको चाहिँ दे हेभ लभ हेट रिलेसनसिप, लभ पनि छ हेट पनि छ। इकोनोमिक प्रोग्राममा दे निड इच अदर होइन, तर पोलिटिकल र अरू चिजहरूमा चाहिँ उनीहरूको ऊ पनि छ, झगडा र टसलहरू पनि छ होइन। यो ट्रेडको स्याङ्सनहरूदेखि लिएर त्यहाँ पनि र करेन्सीलाई म्यानिपुलेट गरिरहेको छ चाइनाले भनेर अमेरिकाले म जाँदाखेरि अब आज 20-25 वर्षदेखि हामी चाहिँ सुनिराखेका छौँ। जस्तो यो अहिले मान्छेले नेपालमा त्यो चिजहरूमा सुरक्षा नभइकन आउँदैन र त्यसै चिजमा चाहिँ शान्ति सुरक्षादेखि लिएर गभर्मेन्टको इन्स्टेबिलिटी र टुरिज्म आउन नसकेको कारणले र लास्टमा चाहिँ त्यसमा अब जस्तो आचार्यज्यू तपाईँ अर्थशास्त्रीको विद्यार्थी पनि, नेपालमा पनि अहिले यो बहस चलेको छ कि हामी पनि श्रीलङ्काको सिचुएसनमा पुग्छौँ क्या। राष्ट्र ब्याङ्कले अब यो आज ठ्याक्कै फेरि कस्तो संयोग पऱ्यो भने जनार्दन शर्मा अर्थमन्त्रीले के भन्नु भने राष्ट्र ब्याङ्कको त्यो कार्य समितिमा रहेका मान्छेहरू, सञ्चालक बोर्डमा रहेका व्यक्तिहरूले नै तिनीहरूले नै सूचना लिक गरेर चाहिँ आज हामीले चाहिँ गलत अफवाह फैलाउनु भयो भन्ने कुरा आयो। राष्ट्र ब्याङ्क भन्छ हामीसँग ढुकुटीमा चाहिँ विदेशी मुद्रा अर्थात् हामीसँग डलर छैन, हामी खरिद गर्नलाई 5 महिना 6 महिनाभन्दा बेसी सक्दैनौँ, हाम्रो क्षमता यति नै हो आयात गर्न सक्ने। देशको अर्थतन्त्र डामाडोल हुँदैछ भनिएको छ, महँगी बढेको बढै छ। यो परिस्थिति आयो, यसको दोषी को, यसको सल्युसन के हुन सक्छ अर्थशास्त्रीको नाताले तपाईँ कसरी हेर्नुहुन्छ? यसमा हेर्नुहोस्, म राजदूत हुँदाखेरि चिनमा मैले त्यहाँ के देखेँ भने पहिला हामीले पढ्दाखेरि विद्यार्थी हुँदाखेरि मेरो पालाको कुरा गर्छु, त्यहाँ चाहिँ भनौँ न यो कल्चरल रिभोल्युसनको बेलामा, सांस्कृतिक क्रान्तिको बेलामा ग्रेट लिभ फरवर्ड होइन, त्यसको बेलामा त्यो चिन चाहिँ 1949मा उनीहरू पिसिआर गठन भयो होइन। तर त्यस पछाडिको चाहिँ इकोनोमिक पोलिसी प्रोग्रामको कारणले फेल भएर 30औं लाख मान्छे चाहिँ भुखमरीले मरे। त्यो मुलुकमा म 1998मा को अन्ततिर राजदूत भएर जाँदाखेरि खाद्यान्न सरप्लस, कोही मान्छे म त्यहाँ 4 वर्ष बस्दाखेरि भोकमरीले एउटा व्यक्ति पनि मरेको तथ्याङ्क मैले चिनको मिडियाबाट होइन विदेशी मिडियाबाट पनि पाइनँ। त्यो देखेर मैले यहाँ 2001मा चाइनिज प्राइम मिनिस्टर यहाँ आएको बेलामा, नेपाल भ्रमण भएको बेलामा हामीले एग्रिकल्चरल कोअपरेसनको एग्रिमेन्ट गरायौँ। त्यसले नेपालको गरिबी, हाम्रो किसानहरूको स्तर उकास्नलाई धेरै ठुलो सहयोग पुर्याउँथ्यो। त्यो एग्रिमेन्ट भयो, दुईवटा प्रधानमन्त्री बसेर यहाँ गिरिजाबाबु हुनुहुन्थ्यो, उहाँ चाइनिज प्राइम मिनिस्टरको प्रेजेन्समा, त्यो एग्रिमेन्ट लागू भएन। दोष कसको? हाम्रो देशको निमित्त चिनले, म चिनमा राजदूत थिएँ त मैले चिनसँगको एग्रिमेन्ट गराउँछु। त्योभन्दा अगाडि म इजरायल पनि भ्रमण गरेको थिएँ, मलाई इजरायलको टेक्नोलोजी थाहा छ, त्यसको एग्रिकल्चर टेक्नोलोजी मैले हेरेको छु, त्यसको इन्डस्ट्रियल टेक्नोलोजी पनि मलाई थाहा छ। मोसाब र किबुट्सको बारेमा म जानकार छु, अहिले पनि मलाई ती चिजहरू मेरो मानसपटलमा छ। इजरायलको टेक्नोलोजी पनि हामी ल्याउन सक्छौँ, अहिले पनि गर्नुपर्छ। कतिपय अहिले इजरायलबाट आएका व्यक्तिहरूले यहाँ नेपालमा चाहिँ कृषि सम्बन्धी काम गरिरहेका छन्। म राजदूत चिनमा छु, मैले भारतीय टेक्नोलोजी र इजरायलको कुरा गर्ने त मेरो हैसियत त थिएन। हो, त्यो एग्रिमेन्ट गराएको चिज नेपालमा लागू हुँदैन, दोष कसको? हामीले चाहिँ त्यही किसिमको ट्रान्जिटको एग्रिमेन्टको कुरा गऱ्यौँ। आजभन्दा 20 वर्ष अगाडि नै मैले ट्रान्जिटको ड्राफ्टहरू एक्सचेन्ज गराएको छु। अहिलेको परराष्ट्र मन्त्री मेरो काउन्टर पार्ट थिए, वाङ्गी एसिस्टेन्ट मिनिस्टर थिए म जाँदा, पछि चाहिँ प्रमोसन भएर भाइस मिनिस्टर भए। हामीलाई चाहिँ दुईवटा, अब यतातिर भारत छ, यतातिर चिन छ, दुईटै मुलुकसँग हामीलाई त ट्रान्जिट चाहियो नि त, चाहिएन? कति मुलुकहरू एउटै मुलुकबाट घेरिएको मुलुक पनि छ। लेसोथो भन्ने मुलुक साउथ अफ्रिकामा, चारैतिरबाट साउथ अफ्रिकाले घेरेको छ, बिचमा सानो मुलुक छ लेसोथो। उसको दुईवटा छिमेकी छैन, एउटै छिमेकी छ। जता पूर्व हेरे पनि त्यही छ, पश्चिम हेरे पनि उही छ। हामीसँग त दुईवटा छिमेकी छ, दुईवटामा किन नगर्ने हामीले? कति मुलुकहरू डबल ल्यान्डलक छन् सेन्ट्रल एसियन कन्ट्रिजहरूमा, यो त खोजी गर्नु पऱ्यो नि त। ती मुलुकहरू सर्भाइभ गरिराखेका छन्, ती मुलुकहरूमा आर्थिक नाकाबन्दी के कारणले चाहिँ हाम्रो भएको त यस्तो हो। हामी चाहिँ किनभने अघि यहाँले भन्नुभयो खाद्यान्नदेखि लिएर अहिले 6 महिनाभन्दा हामी के इम्पोर्ट गरिराखेका छौँ? हामी स्वावलम्बी हुनुपर्छ। स्वावलम्बी सबै चिजमा हुन सकिँदैन, तर खाद्यान्न, अघि मैले नेसनल सेक्युरिटीको कुरा गरेँ, खाद्यान्न हामी फल, लसुन कहाँको खानुहुन्छ यहाँ, प्याज कहाँको खानुहुन्छ? छैन, भारतको नि
स्याउ कहाँको खानुहुन्छ, अनि हामी कृषि प्रधान देश चामल कहाँको खान्छौँ हामी, अनि हामी कृषि प्रधान देश दुध कहाँको खान्छौँ, माछा कहाँको खान्छौँ, तरकारी कहाँको खान्छौँ। यो सानो कुरा। यो चिजमा राष्ट्र अघि मैले भने त्यसैले त्यो 40 लाख विदेशीको जनशक्तिलाई यहाँ ल्याउनु पर्यो, यहाँ एग्रिकल्चरमा इन्सेन्टिभ दिनु पर्यो। सानो कल कारखाना हो, म प्रधानमन्त्री भए मैले त्यो गर्थेँ भनेर, म त चुनाव लडेको छैन, म प्रधानमन्त्री हुनलाई मैले त्यो भने सुझाव हो। सुझाव जो प्रधानमन्त्री भए पनि त्यो गाइडलाइन मानेर एउटा विज्ञको समूह बनाऊ र त्यसको आइडिया लिएर काम गर। त्यति मात्र मेरो निवेदन हो, बिन्ती हो, जे भनौँ। हस्, समय विषयको लागि धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो विशेष सन्दर्भ विशेष लाइभमा हामीसँग कूटनीतिज्ञ पूर्व राजदूत राजेश्वर आचार्य आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समय राजनीतिक विषय र खास गरी राजदूत नियुक्तिको विषय र देशको अहिलेको वर्तमान आर्थिक अवस्थाको विषय, गरिनुपर्ने कूटनीति र परराष्ट्र नीतिको सवालमा दुई देशबीचका सम्बन्ध, बहुआयामिक विषय, बहुराष्ट्रिय विषय र देशको अर्थतन्त्र कसरी एउटा समृद्ध बनाउन सकिन्छ, आर्थिक समृद्धि र विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँहरूलाई आभार व्यक्त गर्दै यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको अतिथिसँगै आजको यो विशेष अङ्कबाट म पनि बिदा हुन्छु। नमस्कार।